पश्चिम बंगाल सरकार महिला तथा बाल विकास कल्याण समाज कल्याण विभाग विकास भवन कोलकाताले बुधवार एउटा आदेशपत्र जारी गर्दै आंगनबाड़ी कार्यकर्ता र सहयोगीहरूको छनावट अनि मोनिटरिंग गर्न जिल्ला स्तरीय समिति गठन गरेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई क्षेत्रभित्र छनावट अनि मोनिटरिंगको शक्ति प्रदान गरिएको आदेशपत्रमा उल्लेख छ। आंगनबाड़ी कर्मी अनि सहकर्मीको छनावट गरिने जिल्ला स्तरीय समितिमा जीटीए क्षेत्रको दार्जिलिङ जिल्ला समितिका अध्यक्षको रूपमा जीटीए का मुख्य सचिव रहने छन् भने उपाध्यक्ष दार्जिलिङ जिल्लापाल रहने छन् अनि सदस्यको रूपमा मिरिक नगरपालिकाका चेयरमैन एलबी राईलाई चयन गरिएको छ। त्यसैगरी कालेबुङ जिल्लाको छनावट समितिमा अध्यक्ष जीटीए का मुख्य सचिव उपाध्यक्ष कालेबुङ का जिल्ला शासक अनि सदस्य क्षेत्रीय विधायक रुदेन सादा लेप्चा रहेका छन्। यसका साथै आईसीडीएस की कार्यकारी सभासद कल्पना प्रधान अनि एक्जिक्युटिभ डाइरेक्टर को देखरेखमा नै विभागीय छनावट सम्पन्न हुने बताइएको छ। स्मरण रहोस् आंगनबाड़ी कर्मी अनि सहकर्मी को अन्तिम भर्ती 2009-10 मा भएको थियो। त्यसपछि आजसम्म कुनै छनावट प्रक्रिया जीटीए मा भएको छैन। प्राप्त जानकारी अनुसार जीटीए क्षेत्रमा आईसीडीएस कर्मी तथा सहकर्मीहरूका धेरै पद रिक्त छन्। यसको जानकारी दिदै कोलकाताबाट जीटीए प्रमुख कार्यपाल अनित थापाले यो जीटीए को निम्ति खुसीको कुरो रहेको बताएका छन्। पञ्चायतहरूमा रिक्त पद भर्ती गर्ने जुन अधिकार अनि शक्ति जीटीए लाई दिएको छ त्यस्तै आंगनबाड़ी कर्मी तथा सहकर्मीहरूको भर्ती गर्ने अधिकार अनि शक्ति जीटीए लाई प्रदान गरिएपछि जीटीए माथि थप जिम्मेवारी थपिएको थापाले जनाएका छन्। अब पहाड़मा शिक्षित युवाहरूको निम्ति विस्तारै रोजगारको दैलो खोलिँदै गइरहेको तिनको भनाई छ।